हेलो साथीहरु, तपाईलाई फेरि पनि स्वागत छ हाम्रो अर्को यस नयाँ WWE स्मैकडाउन सँगको भिडियोमा। आज हामी 5 देखि 6 वटा खबरहरुलाई कभर गर्ने छौ। आज हामी स्मैकडाउन मा ककसको म्याच रहने छ त यो प्रेडिक्सन गर्ने छौ। आउनुहोस् हामी आजको भिडियोलाई सुरु गर्ने छौ है त। यस्तै WWE सँगका भिडियोहरू यदि तपाईहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला है त साथीहरू। स्मैकडाउन 2020 जुलाई 24 को पहिलो म्याच रहनेछ स्मैकडाउनमा नाओमी भर्सेस लेसी इवान। गएको स्मैकडाउनमा नाओमीमाथि लेसी इवानले विजय हासिल गर्दछ र मलाई लाग्छ WWE ले यो म्याचलाई यसरी नै निरन्तरता दिनेछ। यो म्याचको विनर नाओमी हुनेछ। आउनुस हामी अर्को खबरतिर लाग्नेछौ र स्मैकडाउनमा अर्को म्याच हुनेछ जेफ हार्डी भर्सेस सेमस खो र यो म्याच रहनेछ 12 म्याचेस। स्मैकडाउनले जेफ हार्डी भर्सेस सेमसको यो फ्युडलाई निरन्तरता अघिल्ला स्मैकडाउनहरूदेखि नै गरिरहेको छ। WWE ले अफिसियली रूपमा नै जेफ हार्डी र सेमसको म्याचलाई घोषणा गरिसकेको छ र यो 12 म्याचेसको बारेमा बताउनु पर्दाखेरि यो म्याचमा मलाई लाग्छ जेफ हार्डीले जित्नेछ। तपाईँलाई के लाग्छ यो म्याचमा कसले जित हासिल गर्ला त? यसै गरी WWE स्मैकडाउनमा अर्को सेगमेन्ट रहन सक्नेछ जहाँ सिन्सके नाकामुरा र सिजारोले आफ्नो स्मैकडाउन ट्याग टिम च्याम्पियनसिप जितेको खुसियाली मनाइरहेको हुन सक्नेछ र त्यो समयमा न्यू डेले तिनीहरूको सेलिब्रेसनलाई सेगमेन्टलाई तिनीहरूले ध्वस्त पार्ने काम गर्न सक्दछन्। यो सेगमेन्ट पनि WWE ले गर्न सक्दछ किनकि विगतका दिनहरूमा जब विनरहरू आफ्नो ट्याग टिम च्याम्पियनसिप होस् या विभिन्न च्याम्पियनसिप यी जित्दाखेरि जब अब रिङमा खुसियाली मनाउन आउँथे त्यतिखेर रिङमा फेसअप हुने गर्दथ्यो, यानि कि लडाइँ पनि हुन सक्थ्यो। यसै कारण WWE ले यो स्मैकडाउन च्याम्पियनसिपमा यस्तो गर्न प्रबल सम्भावना छ। यसै गरी स्मैकडाउनमा अर्को म्याच हुनेछ निक्की क्रस भर्सेस बेली। यो एक्सट्रिम रुल्सको नतिजा हेर्दाखेरि निक्की क्रसमाथि एउटा जुन धाँधली भएको हामी देख्न सक्दछौँ, त्यही भएको कारणले गर्दाखेरि स्मैकडाउन च्याम्पियनसिपको लागि निक्की क्रसले फेरि पनि रिम्याच पाउन छ। र यो म्याचको बारेमा बताउनु पर्दाखेरि यसमा मलाई पक्कै पनि बेलीले फेरि पनि आफ्नो टाइटललाई डिफेन्ड गर्नेछ जस्तो मलाई लाग्छ। तपाईँहरूलाई के लाग्दछ? आफ्नो प्रतिक्रिया दिन सक्नुहुँदछ। यसै गरी स्मैकडाउनमा अर्को म्याच हुनेछ म्याट रिडल एन्ड ड्र्यू गुलाक भर्सेस कर्विन एन्ड एज स्टाइल। यो जहाँसम्म लाग्छ यो ट्याग टिम को लागि हुनेछ र ट्याग टिम म्याच हुनेछ। र यो म्याचको बारेमा बताउनु पर्दाखेरि विगतदेखि WWEमा यो फ्युड चलिरहेको छ र यो म्याच इन्ट्रेस्टिङ हुनेछ। यो म्याचमा म्याट रिडल र ड्र्यू गुलाक एक टिम हुनेछ भन्दाखेरि कर्विन र एज स्टाइल अर्को टिम हुनेछ। र यो म्याचको रिजल्टको बारेमा बताउनु पर्दाखेरि यो म्याचमा कर्विन र एज स्टाइलले जित्ने प्रबल सम्भावना छ। यसै गरी स्मैकडाउनमा अर्को म्याच हुन सक्नेछ द फिन भर्सेस द मङ्स्टर अमङ म्यान ब्रोन स्ट्रोमन। किन भन्दाखेरि द फिन र ब्रोन स्ट्रोमनको यो म्याचलाई समर स्ल्यामसम्म पुर्याउनको निम्ति अगाडिको फ्युडहरू कन्टिन्यू गर्नुपर्ने हुँदछ र मलाई लाग्छ द फिन र ब्रोन स्ट्रोमनको यो म्याच यो आउने स्मैकडाउनमा हुन सक्नेछ। र यो म्याच जसरी पहिलोको जुन फिल्मी तरिकाबाट गरिएको छ यसरी गरिँदैन होला, तर यो म्याच जसरी गरे तापनि इन्ट्रेस्टिङ र इन्टरटेनमेन्ट दिने हुन सक्नेछ। र यो म्याचको लागि म धेरै एक्साइटेड छु। तपाईँलाई के लाग्दछ? यदि यो म्याच भयो भने यो म्याचमा कसले विजय हासिल गर्ला त? हजुर,
हस्त साथीहरु, आजको WWE सँगको भिडियोहरु यति नै। यदि तपाईलाई यो च्यानल मन पर्छ र यस्तै यस्तै नयाँ WWE सँगका अपडेटहरु जानकारी हुन चाहनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब, लाइक र शेयर गरेर नबिर्सनु होला है त। हस्त, धन्यवाद।